जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचनमा, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। पहिलो तिमोथी 4:12। जब तपाईँले यो खण्डलाई पढ्नुहुन्छ, एउटा जवान मानिसमा हुनुपर्ने कुराहरू चाहिँ लेखिएको छ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, कसैले तिमीलाई छिछिछी नभनोस् भन्न खोजेको। प्रियहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, एउटा जवान व्यक्ति चाहिँ कसरी पर्फेक्ट सिद्ध, कसरी चाहिँ असल भएर हिँड्न सक्छ भने, भजन सङ्ग्रह 119:9-11 यसरी भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँका वचनअनुसार जीवन बिताएर नै हो। म सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रिय, यो वचनले के भन्दछ भने नि, जवान मानिसले त्यतिखेर मात्रै आफ्नो आचरण, आफ्नो क्यारेक्टर, आफ्नो हरेक कुरालाई सिद्ध पवित्र राख्न सक्दो रहेछ, आफ्नो विश्वासलाई अगाडि बढाउन सक्दो रहेछ, जब उसले परमेश्वरको वचन आफ्नो हृदयमा राखेको हुन्छ। यति मजाले लेख्छ, परमेश्वरको वचन मेरो हृदयमा मैले राखेको छु, किन किनभने पाप नगर्नलाई। आज जवानहरू धेरै पापमा गिरेको, आज जवानहरू आज मस्ट सेवकाईदेखि भाग्दै गरेको कारण चाहिँ के हो भने, उनीहरूको भित्र हृदयमा वचन छैन, सेवकाईको कुरा छैन, उनीहरूसँग अरू अरू कुरामा व्यस्त छन्। तर यो भिडियो मार्फत म हजुरहरूलाई इन्करेज गर्न चाहन्छु, आजैबाट, अहिलेबाट टाइम स्पेन्ड गर्न थाल्नुहोस्, प्रार्थनामा समय बिताउन थाल्नुहोस्, अहिलेबाट अध्ययनमा समय बिताउन थाल्नुहोस्, अहिलेबाट बाइबललाई पढ्न थाल्नुहोस्। तपाईँलाई थाहा छ, जब यो कुराहरू पढ्नुहुन्छ भने अनि तपाईँसँग अघिको 4 बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा र शुद्धतामा तपाईँ एउटा उदाहरण बन्नुहुनेछ। तर तपाईँभित्र हृदयमा नि वचन छैन भने चाहिँ तपाईँ यी कुरामा फेलियर हुँदै जानुहुनेछ। त्यसले गर्दाखेरि पहिलो तिमोथी 4:12 पदले भनेअनुसार, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, अनि यो चाहिँ तुच्छ त्यतिखेर मात्रै ठान्दैनन् जब तपाईँको भित्र हृदयमा वचन गहिराईमा छ। आमेन। प्रभुले आशिष दिनुभएको होस्।